वर्षाकी एक महिलाको नारायणी अस्पताल वीरगंजमा उपचारका क्रममा मृत्यु भएसँगै नेपालमा कोरोनाको सङ्क्रमणबाट जान गुमाउनेको सङ्ख्या चौवालिस पुगेको छ नारायणी अस्थायी कोरोना अस्पतालमा उपचाररत पचासी वर्षीय वृद्धाको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ बिरगन्ज महानगरपालिका एघार निवासी उनमा मुटु रोगको समस्या भएको र निमोनिया भएर उनलाई अस्पताल भर्ना गरिएको थियो शुक्रबार कोरोना अस्पतालमा मृत्यु भएकी महिला बिरगन्जकै एडभान्स मेडिकल हस्पिटलबाट बिहि रिफर भएर कोरोना अस्पताल आएकी थिइन् ती वृद्धामा बुधबार कोरोना संक्रमण पुष्टि भएको थियो उनको उपचारकै क्रममा शुक्रबार बिहान पौने सात बजे मृत्यु भएको हो आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको संख्या पांच हजार तीन सौ त्रिशी प्रदेश अनुसार सक्रिय संक्रमित संख्या इस प्रकार रोक प्रदेश 1 एक सालीस जना दुई में एक हजार नौ सौ एकजना बागमती प्रदेश में चार सौ जना गंडकी प्रदेश में तीन सौ एक जना प्रदेश पांच में तीन सौ चौन्न जना कर्णाली प्रदेश में तीन सौ पंद्रह जना रसुदूरपश्चिम प्रदेश में एक हजार आठ सय सनबे जना पछिल्लो तथ्याङ्क अनुसार पर्सामा शुक्रबार एकतिसजना कोरोना संक्रमित थपिएका छन् सं। यस्तै झापाका पच्चिस काठमाडौँका दस दैलेख र कैलालीका आठ आठ सप्तरीका सात सुनसरी र कास्कीमा पाँच पाँचजना तथा दाङ नवलपुर र रूपन्देहीका चार चारजनामा संक्रमण पुष्टि भएको छ लमजुङका तीन मोरङ सर्लाही चितवन बाँके बर्दिया कैलालीका दुई दुईजना तथा धनकुटा बाह्र धनुषा उदयपुर बागलुङ तनहु जाजरकोटका एक एकजनामा पनि कोरोना सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका ओडानम एघार श्रीपुर रानीघाट निवासी वर्ष पचासीका महिलाको आज मिति सतहत्तर साउन नौ गते बिहान छ बजेर पैँतालिस मिनटमा नारायणी अस्पताल वीरगन्जमा दुःख छ उहाँ मुटु सम्बन्धी बिरामी हुनुहुन्थ्यो र निमोनियाबाट ग्रसित पनि हुनुहुन्थ्यो त्यस्तै पछिल्लो चौबिस घण्टामा देशभरका प्रयोगशालामा तीन हजार नौ सय सतासीजनाको पिसिआर विधिबाट नमूना परीक्षण गर्दा एक सय तेत्तिसजनामा कोरोना संक्रमण पुष्टि भएको छ एक जना कोरोना संक्रमित निको भएका छन् अहिलेसम्म कोरोना जित्नेको संख्या बाह्र हजार नौ सय सडचालिस छ